हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। विश्वोद्भव स्थिति लयादिषु हेतुमेकं गौरीपतिं विदिततत्त्वमनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्त्य रूपं बोधस्वरूपममलं हि शिवं नमामि। बोधस्वरूपममलं हि शिवं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज तपाईं हामी आजको नयाँ भाग 28 मा आइपुगेका छौं। प्यारा भक्त भागवतहरु, नारदजी र ब्रह्माजीको यहाँ संवाद चलिरहेको छ। उहाँहरुको संवाद छ। प्यारा भक्त भागवतहरु र नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरुलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। नारदजीले ब्रह्माजीसँग जिज्ञासा राख्नु भएको थियो। हिजो हामीले त्यो सबै श्रवण गरिसकेका छौं। र पनि म यहाँ केही कुरा हजुरहरु समक्षमा नारदजीले सोध्नु भएको प्रश्न दोहोर्याउन चाहन्छु। नारदजीले भन्नुभयो, कोसँग? ब्रह्माजीसँग भन्नुभयो, विधे सर्वं विजानासि कृपया शंकरस्य च त्वयाद्भुता हि कथिता कथा मे शिवयोः शुभः त्वन्मुखाम्भोज संवृत्तां श्रुत्वा शिव कथां परां अतृप्तो हि पुनस्तां वै श्रोतुमिच्छाम्यहं प्रभो। हे प्रभो, हे तात, हे पितामह, तपाईको मुखारविन्दबाट निक्लिएको जो शम्भुको श्रेष्ठमय कथा छ नि, यो सुनेर त म अतृप्त भइराखेको छु नि प्रभु। म अझै सुन्न चाहन्छु। मेरो यो कान रूपी धुनाबाट हजुरले आफ्नो मुखबाट निकाल्नु भएको यो अमृत रूपी ज्ञान म पिउन चाहन्छु। मलाई सुनाउनुहोस्। शिवको लीलासँग सम्बन्धित प्रसंग सुनेर यथार्थ रूपमा को सन्तुष्ट रहन सक्छ र हे प्रभु? कोही पनि सन्तुष्ट रहन सक्दैन। त्यसैले पूरा सन्तुष्ट रहन्छ त केले? शिव कथाले। ला अब शिवको कल्याणप्रद चरित्रका विषयमा विस्तार पूर्वक सुनाइदिनुहोस्, बताइदिनुहोस् हे प्रभु। सतीको कीर्ति सम्पन्न शिवको अलौकिक लीलाका बारेमा म सुन्न चाहन्छु। सती कसरी दक्षकी पुत्रीका रूपमा उत्पन्न भइन्? दक्षकी छोरी कसरी भइन् त? यो यावत विषय म सुन्न चाहन्छु। र उनको विवाह कसरी शिवसँग भयो? उनले शिवको आराधना कसरी गरिन्? शिवको आधा शरीरमा कसरी ठाउँ पाइन्? यो सबै कुरा विस्तार पूर्वक म सुन्न चाहन्छु। यसरी नारदजीले जिज्ञासा राख्नुभयो। कोसँग? ब्रह्माजीसँग। प्यारा भक्त भागवतहरु, ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, श्रेणु तात मुनि श्रेष्ठ कथयामि कथां शुभां यं श्रुत्वा सफलं जन्म भविष्यति न संशयः। यहाँ ब्रह्माजीले भन्नुभयो, हे तात, हे मुनि श्रेष्ठ, सुन, म तिमीलाई शिवको मंगलकारिणी कथा बताउँदैछु, सुनाउँदैछु। अत्यन्त अद्भुत कथा रहेको छ, गोपनीय कथा रहेको छ। एकदम गोपनीय भन्दा गोपनीय ज्ञान म तिमीलाई दिँदैछु। ध्यानपूर्वक श्रवण गर। यसरी ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ, हे नारद, प्राचीन कालमा भगवान शिव गुण रहित अनि विकल्प विहीन, आकार विहीन, शक्ति रहित, चिन्मय, सत र असत यस्ता चाहिँ विलक्षण स्वरूपमा विद्यमान रहनु भएको थियो। को? शिव। यसपछि उहाँले सगुण र शक्ति सम्पन्न भएर विशिष्ट स्वरूप धारण गर्नुभयो। कसले? भगवान श्री शिवजीले। भगवती उमा उहाँसँगै रहनु भएको थियो।
शिव अलौकिक आकृति सम्पन्न हुनुभएकाले उहाँको मनमा कुनै विकार थिएन। उहाँको मनमा कुनै पनि विकार नभएका कारणले नै उहाँ आफ्नो परात्पर स्वरूपमा रहनु भएको थियो। त्यसैले त उहाँको देब्रे अङ्गबाट विष्णु, दाहिने अङ्गबाट म के भन्दै हुनुहुन्छ ब्रह्माजीले, म यानि कि म ब्रह्माजी, म ब्रह्मा, अनि हृदयबाट रुद्र प्रकट भए। मैले सृष्टि गरेँ। कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले। कसलाई? नारदजीलाई। मैले सृष्टि गरेँ। विष्णुले पालन पोषण गर्ने कार्य गर्नुभयो र रुद्रले संहार गर्न थाल्नुभयो। यसरी शिवकै 3 रूप रहेका छन्। शिवजीले नै 3 रूप धारण गर्नुभएको छ। उहाँको आराधना गरेर म ब्रह्माले देवता, असुर र मनुष्य सहितका जीवहरूलाई सृष्टि गरेँ। यानी कि उहाँको आराधना गरेर नै मैले यो सृष्टि गर्ने शक्ति प्राप्त गरेको हो। कसले भन्दै हुनुहुन्छ? उनै ब्रह्माजीले भन्दै हुनुहुन्छ कि मैले पनि शिवजीको आराधना गरेर नै सृष्टि गर्न सकेँ। यसरी सृष्टि गर्ने सिलसिलामा दक्ष लगायतका धेरै प्रजापति देवताहरूको सृष्टि गरेँ। ज्यादै प्रसन्न भएको मैले आफूलाई सबैभन्दा उत्तम ठान्न थालेँ। त्यो समयमा मैले उत्तम ठाने। मैले मरीचि, अत्रि, पुलह, पुलस्त्य, अंगिरा, क्रतु, वशिष्ठ, दक्ष, नारद, भृगु आदि मानस पुत्रलाई मैले उत्पन्न गरेँ। मेरो हृदयबाट सन्ध्या नाम भएकी ज्यादै सुन्दरी नारी पनि उत्पन्न भइन्। हे नारद, उनी दिउँसो कमजोर हुन्थिन्, तर पनि सन्ध्या कालमा भने उनको रूप धेरै चम्किलो हुन्थ्यो। ती अति सुन्दर आँखी भौँ भएकी नारी अत्यन्तै सुन्दर भएकी हुनाले उनी प्रति मुनिहरू पनि आकर्षित हुन्थे। यस्ता प्रकारले मेरो मनबाट एउटा अति आश्चर्यजनक एउटा पुरुष पनि उत्पन्न भएको थियो। हे नारद, उसको कम्मर सानो थियो, दाँतका पंक्तिहरू मिलेका थिए। उसको शरीरबाट हात्तीको जस्तो गन्ध आउँथ्यो, सुगन्ध आउँथ्यो। आँखा कमलको फूल जस्तै थिए। उसले आफ्नो शरीरमा केशरको लेप लगाएको थियो। त्यो पुरुषलाई देखेर नि त्यतिखेर दक्ष सहितका मेरा मानसिक जो पुत्रहरू थिए नि, तिनीहरू पनि अत्यन्त आश्चर्यचकित भए। ओहो, कस्तो दिव्य पुरुष! त्यो पुरुष उत्पन्न भइसकेपछि त्यो पुरुषले मसँग विनम्रता पूर्वक भन्न थाल्यो। के भन्यो त? मैले गर्नुपर्ने कामका विषयमा बताइदिई बक्सियोस्। यसरी त्यो पुरुषले मसँग भन्यो, किनकि यो संसारलाई तपाईले मात्र जान्नुहुन्छ, यानी कि यो संसारलाई तपाईँ भन्दा अरू कसैले पनि जान्न सक्दैन। तपाईँ मात्र एक मान्न र यो संसारमा जान्न योग्य हुनुहुन्छ। मलाई त्यस्तो लाग्दैछ। त्यो पुरुषले यसरी भने। त्यस पछाडि मैले के भने त? ए नारद, सुन। मैले भने, हे वत्स, तिमीले आफ्नो यही रूपका आधारमा फूलबाट बनेका 5वटा बाणले स्त्री र पुरुषलाई मोहित गराऊ। तिम्रो काम यही हुनेछ। मोहित गराएर सृष्टिको सनातन कार्य सञ्चालन गर। मैले यो आज्ञा दिएँ। यो समग्र संसार देवता सहित यो संसारमा कुनै पनि देवता सहित अरू जीवले तिमीलाई तिरस्कार गर्न सक्ने छैन। तिमीले गोप्य रूपले प्राणी मात्रको हृदयमा रहेर सधैँ तिनीहरूलाई आनन्द दिने काम गर। आनन्दको कारण बनेर सृष्टिको कार्यलाई निरन्तरता दिनु। हे बाबु, यो संसारमा भएका सबै प्राणीको मन तिम्रो फूलरूपी बाणको आश्चर्यजनक लक्ष्य बन्नेछ। त्यसमा कुनै पनि चिन्ता छैन। तिमीले तिनीहरूलाई सधैँ उन्मत्त बनाइराख्नु है बाबु। यो तिमीले गर्नुपर्ने कार्य हो, जसबाट निरन्तर सृष्टि भइरहन्छ। अब तिम्रो नामका बारेमा पनि सुन हे बाबु। त्यो पुरुषसँग यस्ता प्रकारका कुरा गरेर नि मैले, हे नारद, म आफ्ना पुत्रहरूको मुखतिर हेर्नका लागि त्यो समयमा बाध्य भएँ। आफ्ना पुत्रहरूको मुखतिर हेरेर शान्त हुँदै कमलको आसनमा एकछिन बसेँ। हे नारद, त्यस पछाडि मेरो मनसाय बुझ्ने सामर्थ्य भएका मरीचि सहितका पुत्रले त्यो पुरुषको उचित नाम राखिदिए। मैले भनेको थिएँ नि अगाडि, हे बाबु, तिमीले आफ्नो नामका बारेमा सुन, मैले भनेको थिएँ। त्यस पछाडि म त आफ्नो स्थानमा गएर बसेँ। अनि मेरा मरीचि लगायतका पुत्रहरू थिए नि त, अरू छोराहरू। हे नारद, उनीहरूले नाम राखिदिए। दक्ष सहितका प्रजापतिहरू उसको अनुहार देख्ने बित्तिकै
उसको भाव बुझेर उसलाई बस्ने ठाउँ र पत्नी दिनका लागि बाध्य भए। प्रजापतिहरूले अब पत्नी दिने इच्छा पनि गरे। यानी कि कसलाई पत्नी दिने, कसलाई देवी दिने? ती पुरुषलाई, आफ्नो होइन कि उनलाई चाहिँ आफ्नो पत्नी दिने। मेरा पुत्र मरिची लगायतले त्यो पुरुषको नाम निश्चय गरेर त्योसँग भने। त्यससँग भने ऋषिहरूले भने के भने त भन्दा, तिमीले जन्म लिने बित्तिकै हाम्रो मन अति चञ्चल बनाएका छौ। हाम्रो मन नै चञ्चल भयो। तिमी प्रकट हुने बित्तिकै, तिमीले जन्म लिने बित्तिकै, ओहो तिमी त अत्यन्त शक्तिशाली रहेछौ। ऋषिगणहरूले भने के भने भन्दा, यस्मात् प्रमथसे तत्वं जातोस्माकं यथा विधे त्वं तस्मान् मन्मथ नामात्वं। के भने? तस्मात् मन्मथ नामा। अब त्वं लोके ख्यातो भविष्यति। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यो लोकमा मनमथ, तस्मात् त्यस कारणले गर्दा हाम्रो मन मोहित बनायौ, त्यस कारणले गर्दा मनमथ नाम त्वं लोके ख्यातो भविष्यति। के हुनेछ? मनमथ नामले तिमी प्रसिद्ध हुनेछौ। मनुष्यहरूलाई ज्यादै उन्मत्त बनाइदिने भएकाले तिमीलाई मदन पनि भनिनेछ। हे बाबु, तिमी ज्यादै दर्पबाट उत्पन्न भएका कारणले गर्दा तिमीलाई दर्पक पनि भनिनेछ। सदर्प भएकाले जगतमा कन्दर्पका नामले प्रख्यात हुनेछौ। यो संसारमा तिमीलाई कसैले पनि पराजित गर्न सक्दैनन्। पराजित गर्न नसक्ने भएका कारणले गर्दा सबै ठाउँमा तिमी स्वतन्त्रतापूर्वक घुमिरहने हुनेछौ, सबैतिर व्याप्त भएर रहनेछौ। हे बाबु, दक्षले तिमीलाई तिम्रो चाहना अनुसार की पत्नी दिनेछन्। तिनले तिमीलाई धेरै माया गर्नेछिन्। यानी कि तिनले कसले? दक्षले पनि तिमीलाई माया गर्नेछन् भने दक्षले दिएकी जो कन्या हुनेछिन् तिनले पनि तिमीलाई धेरै माया गर्नेछिन्। हे बाबु, यसरी ती कसले भने? अब जो ऋषिहरू थिए नि त्यो समयमा, मानस पुत्रहरू थिए नि त मरिची लगायतका, उनीहरूले भने। अब ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ कसलाई? नारदजीलाई। ब्रह्माजीले भन्दै हुनुहुन्छ, त्यस पछाडि म त्यहाँबाट अदृश्य भएँ। दक्षले मेरो कुरा सम्झँदै कामसँग भने त्यो समयमा मैले अगाडि जे भनेको थिएँ ती भनेका कुराहरू दक्षले पनि सुनेका थिए। ती दक्षले कामसँग भने, मेरो शरीरबाट उत्पन्न भएकी कन्या सुन्दर रूप र उत्तम गुण सम्पन्न भएकी हुनाले तिमीले यिनलाई आफ्नो पत्नीका रूपमा स्वीकार गर। केही समय बितेर गइसकेपछि अब दक्षले पनि अब जो ऋषिहरूले भने जस्तै, ब्रह्माजीले भने जस्तै गरे उनले, र गएर काम, अब उनको नाम के पनि रहेको छ, काम पनि रहेको छ होइन, कामदेव भन्छौँ। दक्षले अब कामदेवलाई अथवा कामलाई कन्या स्वीकार गर्नका लागि आग्रह गरे। यिनी गुणका दृष्टिले तिम्रा लागि अति योग्य छन्। यिनले सधैँ तिमीसँग रहेर तिम्रो चाहना अनुसारको व्यवहार गर्नेछिन्। हे काम, यसरी दक्षले भन्नुभयो। यस्ता प्रकारका कुरा सुनिसकेपछि दक्षले आफ्नो शरीरबाट निस्किएको पसिनाबाट उत्पन्न भएकी ती कन्याको जो नाम थियो रति, अब आफ्नो पसिनाबाट उत्पन्न भएका कारणले गर्दा ती कन्याको नाम रति राखिदिएका थिए। तिनै रतिलाई आफ्नो अगाडि विधिपूर्वक हिसाबले अब विवाह होइन, ब्रह्म विवाहको हिसाबले विवाह गराएर कामलाई दिए। कसले? दक्षले। ती दक्षकी पुत्री रति ज्यादै सुन्दरी थिइन्। सुन्दरी भएका कारणले गर्दा मुनिहरूलाई आकर्षित गराउन सक्षम थिइन् ती रति। उनीसँग विवाह गरेर काम पनि धेरै प्रसन्न भएका थिए। त्यो समयमा आफ्नी ज्यादै सुन्दरी पत्नी रतिलाई देखेर उनको हावभावले काम अत्यन्त मोहित भएका थिए। आफ्नी छोरीको विवाह हुँदा खुसी भएको अनुभूति गरेर दक्ष ज्यादै प्रसन्न भए। त्यो समयमा काम पनि धेरै आनन्दित भए। रति कामदेवलाई पाएर अति नै हर्षित भएकी पनि थिइन्। फेरि रति पनि अत्यन्त के भइन्? हर्षित भइन् त्यो समयमा। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू,
सुतजीले अगाडि गएर नैमिषारण्यमा भेला भएका जति पनि ऋषिहरू थिए ऋषिहरूलाई भन्नुभएको छ। प्यारा भक्त भागवतहरू के भन्नुभयो? कौसुमानि तथास्त्राणि पञ्चादाय मनोभव प्रच्छन्न रूपी तत्रैव चिन्तयामास निश्चयम्। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सुतजीले भन्दै हुनुहुन्छ ब्रह्माका यस्ता प्रकारका कुरा सुनेपछि नारद मनै ज्यादै प्रसन्न हुनुभयो। ब्रह्माजीले भन्दै हुनुहुन्छ नि त यो सारा प्रसङ्ग। नारदजी अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भएकाले उनले फेरि शिवको स्मरण गर्दै भन्न लाग्नुभयो। कसले? नारदजीले। तपाईले शिवको यो आश्चर्यजनक लीलाका विषयमा बताइदिनु हो हे पितामह। अब मलाई पितृहरू उत्पन्न गराउने ब्रह्माकी पुत्री सन्ध्या कहाँ गइन् त? उनले के गरिन्? उनको विवाह कोसँग भयो त सन्ध्याको? यो कुरा पनि बताइदिनुहोस्, म यो पनि सुन्न चाहन्छु। यसरी सोधिसकेपछि अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ इति सञ्चिन्त्य मनसा निशित्य च मनोभव पुष्पजम पुष्पजातैश्च। हेर्नुहोस् यसरी भन्दै हुनुहुन्छ ब्रह्माजीले। हेर्नुहोस् पुष्पजम पुष्पजातैश्च यो ज यामास मार्गणैहि। ल हेर्नुहोस् ब्रह्माजीले भन्नुहुन्छ अगाडि गएर यहाँ के भन्नुहुन्छ त? हे वत्स, मेरी मानस पुत्री सन्ध्या तपस्या गरेर यसरी नारदजीको यी कुरा सुनिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ मेरी मानस पुत्री जो सन्ध्या थिइन्, सन्ध्याले तपस्या गरेर शरीर त्याग गरिन्। शरीर त्याग गरिसकेपछि मेधातिथि मुनिकी जो छोरी अरुन्धतीका नामले उनी पछाडि गएर प्रख्यात भइन्। उनले ब्रह्मा विष्णु र शिवको आज्ञा अनुसार वशिष्ठलाई आफ्नो पतिको रूपमा स्वीकार गरिन्। हे नारद, ती अरुन्धती सबैले पूजा गर्नका लागि योग्य देवी थिइन्। यसरी ब्रह्माजीले भन्दै हुनुहुन्छ। त नारदजीले अगाडि गएर फेरि प्रश्न सोधिहाल्नुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यति भन्ने बित्तिकै के भन्नुहुन्छ? अब सन्ध्याले कसरी के का लागि र कहाँ तपस्या गरिन् त प्रभु? अनि सन्ध्या कसरी शरीर परित्याग गर्नका लागि सक्षम भइन्? उनी कसरी शरीर परित्याग गरेर मेधातिथिको छोरी भइन् त? उनले ब्रह्मा विष्णु र शिवको आज्ञा अनुसार वशिष्ठलाई कसरी आफ्नो पत्नी बनाइन्? यसका विषयमा पनि विस्तारपूर्वक बताइदिनुहोस्, यो पनि म सुन्न चाहन्छु। यसरी नारदजीले फेरि प्रश्न गर्नुभयो ब्रह्माजीलाई। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ हे बाबु, सन्ध्याको मनमा सकाम भाव उत्पन्न थियो। सकाम भाव उत्पन्न भएकाले उनले वैदिक मार्गका अनुसार म आफ्नो शरीर अग्निमा आहुति दिन्छु, उनले यो सोच राखिन्। आजदेखि यो संसारमा कुनै पनि शरीरधारी उत्पन्न हुने बित्तिकै काम भाव सम्पन्न नहोस्, यो सोच राखेर यसो उत्तम सोच हुन्छ नि त कोही कोही व्यक्तिहरूको। ल हेर्नुहोस् यिनमा पनि यो सोच आयो, कोही पनि शरीरधारी यदि उत्पन्न हुन्छन् भने उसमा काम भाव उत्पन्न नहोस्। यही भन्नका लागि म ज्यादै कठोर तपस्या गरेर यो मर्यादा स्थापित गर्नेछु, उनले यो सोच राखिन्। र यसपछि म यो जीवन परित्याग गर्नेछु भन्ने निश्चय गरिन् ती देवीले। आफ्नो मनमा यस्ता प्रकारको निश्चय गरेर चन्द्रभागा नदीको उनले त्यो मध्यस्थल चन्द्रभाग पर्वतमा गइन्। यसरी सन्ध्या तपस्या गर्ने दृढ निर्णय गरेर त्यो उत्तम पर्वतमा गए कि ती देवी त्यहाँ गएको थाहा पाइसकेपछि मैले आफ्नो नजिकमा बसिरहेका वेद वेदाङ्गका ज्ञाता र ज्ञान योगी पुत्र वशिष्ठसँग भने। ब्रह्माजीले भन्दै हुनुहुन्छ मैले वशिष्ठसँग भने सन्ध्या तपस्या गर्ने निश्चय गरेर चन्द्रभागा पर्वतमा गएकी छन्। त्यहाँ गएकी हुनाले तिमीले त्यहाँ गएर उनलाई विधिपूर्वक दीक्षा देऊ
उनलाई तपस्याको भावको ज्ञान नभएकाले तिमीले उनलाई लक्ष्य प्राप्ति हुने किसिमको उपदेश दिने प्रयास गर हे वशिष्ठ। मैले यसरी आज्ञा दिएँ। मेरो यस्तो प्रकारका आज्ञा पाइसकेपछि वशिष्ठ अत्यन्त तेजस्वी पनि थिए। हे नारद, तिनी तेजस्वी वशिष्ठ ब्रह्मचारीको रूप धारण गरेर सन्ध्याको नजिकमा गए। त्यो चन्द्रभागा पर्वतमा जलमा हुनुपर्ने गुण सहितको मान सरोवर जस्तै शोभायमान एउटा देव सरोवर थियो। वशिष्ठले त्यो सरोवरको किनारमा बसेकी सन्ध्यालाई देखे। त्यहाँ पुगेर कमलको फूलले यथार्थ रूपमा परिपूर्ण भएको त्यो सरोवर सन्ध्याका प्रभावले चन्द्रमा र ताराले परिपूर्ण भएको आकाश जस्तै देखिएको थियो। ती सन्ध्या त्यहाँ बसेकी देखेपछि वशिष्ठले आश्चर्यचकित हुँदै त्यो बृहल लोहित नाम भएको सरोवर थियो, त्यो सरोवर र त्यो पर्वतको शिखरबाट निस्किएर समुद्रतिर गएकी चन्द्रभागा नदीको राम्ररी निरीक्षण गर्न लागे। जसरी गंगा हिमालयबाट निस्किएर समुद्रतिर जान्छन्, त्यसै गरी चन्द्रभागको पश्चिमतिरको शिखर छेडेर ती नदी समुद्रतिर गइरहेकी थिइन्। त्यो चन्द्रभाग पर्वतमा रहेको बृहल लोहित सरोवरको किनारमा बसेकी सन्ध्यासँग वशिष्ठले सोधे। त्यो समयमा वशिष्ठले भने, हे देवी, तिमीले यो मनुष्य विहीन पर्वतमा किन आएकी छौ? एक्लै तिमी आएर बसेकी छौ, केहीको डर छैन तिमीलाई? तिमी कसकी छोरी हौ? तिमीले यहाँ के गर्ने विचार गरेकी छौ? मलाई यो सबै कुरा बताऊ। ब्रह्माजीले अगाडि गएर नारदजीसँग भन्दै हुनुहुन्छ, हे वत्स, हे नारद, वशिष्ठका यस्ता प्रकारका कुरा सुनेपछि सन्ध्याले उनीतिर हेरिन्। पहिले त मजाले ठम्याइन् के। र त्यस समयमा वशिष्ठ आफ्नो तेजका प्रभावले दन्किएको आगो जस्तै प्रकाशमय भएका थिए। उनलाई हेर्दा ब्रह्मचर्य शरीर धारण गरेर आएको अनुभूति हुन्थ्यो। उनको शिरमा जटा शोभायमान भइरहेको थियो। सन्ध्याले उनलाई आधारपूर्वक प्रणाम गरेर भनिन्। सन्ध्याले भनिन् यसरी मजाले हेर्दै, म ब्रह्मा की पुत्री हुँ, यानी कि ब्रह्मा की छोरी हुँ। मेरो नाम सन्ध्या हो र म तपस्या गर्नका लागि यो मनुष्यविहीन पर्वतमा आएको हुँ। यदि तपाईलाई उपदेश दिन उचित लाग्छ भने मलाई तपस्या गर्ने विधि बताइदिनुहोस्। बरु मलाई त केही विधिहरू केही थाहा छैन। विधि विधान के हो, कसरी तपस्या गर्ने, के गर्ने, केही पनि थाहा छैन। बरु तपाईलाई थाहा छ भने मलाई बताइदिनुहोस् न, किनकि म तपस्या गर्न चाहन्छु। मलाई तपस्याको विधिका विषयमा केही ज्ञान नभए तापनि तपस्या गर्ने निश्चय गरेर म यहाँ आएकी हुँ। मैले यही चिन्तन गरेको छु कि म जसरी भए पनि तपस्या गर्छु, जसरी भए पनि तपस्या गर्छु। मैले यही चिन्तन गरेको छु। यसरी सन्ध्याले भनिसकेपछि वशिष्ठले अगाडि गएर भने, तिमीले सबैभन्दा उत्कृष्ट तेज सम्पन्न उत्तम तपस्वी र सबैले आराधना गर्ने परमात्मा शिवलाई जान्दछौ? परमात्मा शिवलाई आफ्नो हृदयमा स्थापना गरेर जो धर्म, अर्थ, काम र मोक्षको आदि कारण तीनवटै लोकका सृष्टिकर्ता अद्वितीय पुरुष शिवको भजन गर, शिवको आराधना गर। यहीबाट तिमीले सबै कुरा बुझ्नेछौ, जान्नेछौ। यदि तिमीले मैले बताउन लागेको मन्त्र उच्चारण गरेर शिवको आराधना गर्यौ भने नि हे देवी, निश्चित रूपमा तिम्रो अभिलाषा पूर्ण हुनेछ। हे सन्ध्या, यो फेरि निश्चय हो। यो नै तपस्या हुनेछ। सबै कुरा विधि विधान नै यही हुनेछ। म तिमीलाई बताउँदैछु, तिमीले चिन्ता नगर। ओम नमः शिवाय अथवा ओम नमः शङ्कराय यो मन्त्रको जप गर्दै मौनतापूर्वक तपस्या आरम्भ गर। हे देवी, मैले बताएको विधि ध्यानपूर्वक सुन। पहिला 2 पटक 6औं प्रहरमा तिमीले जलको मात्र भोजन गर्नु। के गर्नु? जल मात्र पिउनु। तेस्रो पटकको 6औं प्रहरमा उपवास बस्नु। यसै गरी तपस्या समाप्त नभएसम्म 6औं प्रहरमा जलको भोजन र उपवास गरिरहनुपर्छ। हे देवी, यसरी गरिएको मौन तपस्या ब्रह्मचर्यको फल दिने हुन्छ, सबै अभिलाषा परिपूर्ण गरिदिने हुन्छ। यस प्रकारले तपस्या गरेपछि प्रसन्न हुनुभएका शिवले तिमीलाई अवश्य पनि तिम्रो अभिलाषा अनुसारको फल दिनका लागि प्रकट हुनुहुनेछ। अवश्य फल दिनुहुनेछ शिवले।
ती सन्ध्यालाई यस्ता प्रकारको उपदेश दिएर वशिष्ठ उनीसँग अनुमति लिएर त्यहाँबाट अदृश्य हुनुभयो। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस्, ब्रह्माजीले अगाडि गएर नारदजीलाई भन्दै हुनुहुन्छ, हे वत्स, हे बाबु, यसरी वशिष्ठबाट तपस्या गर्ने जो विधि थियो, जो विधान थियो, त्यो विधि विधान पाएकी सन्ध्या मनमनै अब अत्यन्त प्रसन्न भइन्। यति प्रसन्न भइन् कि ओहो, त्यो प्रसन्नताको त यहाँ के सीमै छैन, ठेगानै छैन। अत्यन्त प्रसन्न हुँदै तपस्विनीको भेष धारण गरेर बृहल्लोहित सरोवरको किनारमा बसेर एकाग्रतापूर्वक तपस्या गर्न थालिन्। कसले? सन्ध्याले। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसरी तपस्या गर्ने सिलसिलामा अब सन्ध्याले उनले आफ्नो मनलाई शिवमा एकाग्र गराइन् र उनी ज्यादै कठोर तपस्या गर्नका लागि तत्पर भइन्। तपस्या गर्न पनि थालिन्। उनले तपस्या गरेको 4 युग बितेछ। हेर्नुहोस्, 4 युग बितेपछि शिव उनको तपस्याबाट सन्तुष्ट हुनुभयो। हेर्नुहोस्, सन्तुष्ट हुनुभएकाले उनले चिन्तन गरे अनुसारको रूपमा जो सन्ध्याको अगाडि प्रकट हुनुभयो। सबले भनौँ हर हर महादेवको भगवान भोले बाबा शिवजी प्रकट हुनुभयो। आफूले जसको चिन्तन गरेको थियो उहाँ शिव आफ्नो अगाडि प्रकट हुनुभएको देखेर उनी ज्यादै आनन्दित भइन्। को सन्ध्या भगवान शिवको मुखमण्डल ज्यादै प्रसन्न देखिन्थ्यो। त्यो समयमा उहाँले शान्त स्वरूप धारण गर्नुभएको थियो अनि अनायास रूपमा भयभीत हुँदै त्यो समयमा मैले भगवान शिवसँग के भन्ने होला, उहाँको स्तुति कसरी गर्ने होला भन्ने चिन्ता गर्न थालिन् ती सन्ध्याले। यस्ता प्रकारले चिन्ता गरेर आफ्नो दुवै आँखा बन्द गरिन् सन्ध्याले। त्यो समयमा यसरी उनले आँखा बन्द गरेपछि भगवान शिवले उनको हृदयमा प्रवेश गरेर अलौकिक ज्ञान, अलौकिक वचन र अलौकिक दृष्टि दिनुभयो। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस्, यसरी अलौकिक ज्ञान, वचन र दृष्टि प्राप्त भइसकेपछि जान्न कठिन, जो जान्न अत्यन्त कठिन शिवजीलाई अथवा भगवान शिवलाई प्रत्यक्ष रूपमा देखेर उहाँको स्तुति गर्न थालिन्। कसले? सन्ध्याले स्तुति गर्न थालिन्। सन्ध्याले भन्न लागिन्, यहाँबाट जो आकारविहीन परम ज्ञानद्वारा मात्र जान्न सकिने, न सूक्ष्म न स्थूल न होचो न अल्गो हुनुहुन्छ हजुर, जसको स्वरूपको योगीहरूले आफ्नो मनमा चिन्तन गर्दछन्। तपाईँ शिवलाई बारम्बार नमस्कार छ। कसले? हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सन्ध्याले यसरी स्तुति गर्न लागिन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अझै अगाडि भन्दछन्, जसलाई सर्व भन्दछन्, जो शान्त स्वरूप निर्मल विकार रहित आफ्नै प्रकाशले प्रकाशमय हुने, आकाश जस्तै गुणविहीन अज्ञान रूपी अंधकार भन्दा धेरै टाढा रहनुहुने शिवलाई म के गर्दछु? प्रणाम गर्दछु। जसको रूप अद्वितीय माया भन्दा अलग छ, प्रकाशमय, आनन्ददायक, सत्य, ऐश्वर्य सम्पन्न छ, वहाँ भगवान शिवलाई म बारम्बार नमस्कार गर्दछु। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कसले? सन्ध्याले यसरी बारम्बार स्तुति गर्दैछिन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब अझै यहाँनिर धेरै लामो स्तुति सन्ध्याले गरिराखेकी छिन्। जसको रूप अद्वितीय माया भन्दा अलग छ, प्रकाशमय, आनन्ददायक, सत्य छ, ऐश्वर्य सम्पन्न पनि छ, उहाँ भगवान शिवलाई त नमस्कार छँदैछ। यो जगत भन्दा यथार्थ रूपमा अलग, सत्व प्रधान, ध्यान गर्न योग्य, आत्मस्वरूप, जगतको सार रूपी, सबैलाई मुक्ति दिनेवाला हजुर भइबक्सनुहुन्छ। हजुर पवित्र भन्दा पवित्र हुनुहुन्छ हे प्रभु, उहाँ महेश्वरलाई मेरो बारम्बार नमस्कार छ। तपाईको जुन स्वरूप शुद्ध, ज्यादै आकर्षक रत्नका आभूषणले सजिएको र कपूर जस्तै सेतो रहेको छ, जसले आफ्ना हातमा वरमुद्रा, अभय मुद्रा, त्रिशूल र मुण्ड धारण गर्नुभएको छ हे प्रभु, उहाँ अलौकिक, चिन्मय, सगुण र साकार रूपले सुशोभित हुनुहुन्छ। तपाईँ शिवलाई मेरो बारम्बार नमस्कार छ। तपाईँ आकाश, पृथ्वी, दिशाहरू, जल, तेज र काल स्वरूपी महेश्वरलाई मेरो बारम्बार नमस्कार छ। जसको शरीरबाट प्रकृति र पुरुष उत्पन्न भएका छन्, जसको यथार्थ स्वरूप बुद्धिको क्षमता भन्दा बाहिर रहेको छ, उहाँ भगवान शङ्करलाई पटक पटक मेरो नमस्कार छ हे प्रभु।
जसले ब्रह्माको रूप धारण गरेर सृष्टि गर्नुभएको छ र विष्णुको रूप धारण गरेर जगतको पालन गर्नुभएको छ र गर्नुहुन्छ। रुद्रको रूप धारण गरेर समग्र सारा संसारको संहार पनि गर्नुहुन्छ। उहाँ शिवलाई मेरो बारम्बार नमस्कार छ हे प्रभु, जसको यहाँनिर वर्णनै गर्न सकिन्न, जसले कारणको पनि कारण भएकाले अलौकिक अमृत रूपी ज्ञान अणिमादि सहितका ऐश्वर्य लोकहरूमा भएका सबै वैभव दिनुहुन्छ, जो आफू प्रकाश रूपी र प्रकृति भन्दा यथार्थ रूपमा अलग हुनुहुन्छ। उहाँ शिवलाई मेरो बारम्बार नमस्कार छ। जसका गोडाबाट पृथ्वी र अन्य अङ्गहरूबाट सबै दिशा सूर्य चन्द्रमा कामदेव सहित अन्य देवता उत्पन्न भए, जसको नाभिबाट अन्तरिक्ष उत्पन्न भयो, उहाँ शम्भुलाई मेरो बारम्बार नमस्कार छ। तपाईं सबैभन्दा उत्कृष्ट परमात्मा हुनुहुन्छ हे प्रभु। तपाईं नै अनेकौं प्रकारका विद्या हुनुहुन्छ हे प्रभु। तपाईं नै संहारकर्ता होइबक्सनुहुन्छ हे प्रभु। तपाईं सद्ब्रह्म र परब्रह्म हुनुहुन्छ, जसको आदि मध्य र अन्त्य छैन, जसबाट यो समग्र जगत उत्पन्न भएको छ, जो मन र वचनको सामर्थ्य भन्दा टाढा रहनु भएको छ। म उहाँ शिवको कसरी स्तुति गर्न सक्दछु हे प्रभु, जसको स्वरूपका विषयमा ब्रह्मा लगायतका देवता कठोर तपस्या गर्ने मुनिहरूले पनि यथार्थ रूपमा बताउन सक्दैनन् तपाईको बारेमा। उहाँको मैले कसरी स्तुति गर्ने हे प्रभु। तपाईं निर्गुण हुनुहुन्छ, म विवेकहीन छु, म विवेकहीन स्त्री। तपाईका गुणहरूका बारेमा अनभिज्ञ रहेकी छु, तैपनि मैले हजुरको जानी नजानी स्तुति गर्ने। तपाईको स्वरूपका विषयमा यथार्थ रूपमा वर्णन गर्ने सामर्थ्य कसैमा छैन हे प्रभु। तपाईलाई नमस्कार छ। मसँग प्रसन्न भइबक्सनुहोस् हे प्रभु। तपाईलाई पटक पटक मेरो नमस्कार छ। सन्ध्याले यसरी स्तुति गरिन्। ब्रह्माजीले अगाडि गएर नारदजीसँग भन्दै हुनुहुन्छ, हे नारद, सन्ध्याले यस्ता प्रकारको स्तुति गरेपछि, सन्ध्याले गरेको स्तुति सुनिसकेपछि आफ्ना भक्तलाई धेरै माया गर्ने शिव ज्यादै प्रसन्न हुनुभयो। त्यो समयमा उहाँको शरीर रुखको बोक्रा र मृगको छालाले ढाकिएको थियो। त्यो समयमा उहाँको शिरमा पवित्र जटा रहेको थियो। उहाँ भगवान शिव अत्यन्त दयालु। उनी शिवले दयालु भावमा भन्नुभयो, अब हे देवी, म तिम्रो तपस्याबाट ज्यादै प्रसन्न भएको छु। ज्यादै प्रसन्न भएकाले तिमी आफ्नो अभिलाषा अनुसारको वर माग। के वर माग्छौ? मैले नदिने केही पनि छैन। मैले नदिने कुनै पनि वस्तु यो सारा चराचर जगतमा छैन। जे मागे पनि दिन्छु। म तिम्रो चाहना परिपूर्ण गरिदिन्छु हे देवी भन। यसरी भगवान भोले बाबाले भन्नुभयो। त यो शब्द सुन्ने बित्तिकै सन्ध्याले अगाडि गएर भन्दछिन्, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने नि हे प्रभु, यो संसारमा पृथ्वी सहित जुनसुकै ठाउँमा रहेका प्राणी जन्मदै काम भावना सम्पन्न रहिरहेका हुन्छन्, जो जन्मदै काम वासनामा लिप्त हुन्छन्, जन्मदै काम भावना सम्पन्न नहुन्। हे प्रभु, मेरो काम भावना सम्पन्न दृष्टि कहीँ नपरोस्। जो मेरो पति हुनेछन् उनी मेरो ज्यादै सुहृदयी हुन्। तपाईं प्रसन्न हुनुहुन्छ भने यो संसारमा पृथ्वी सहित जुनसुकै ठाउँमा रहेका प्राणीसँग जन्मदै काम भावना सम्पन्न नहोस् है। म यो चाहन्छु। पहिलो नम्बरमा त मेरो पति बाहेक जसले मलाई काम वासना सम्पन्न दृष्टिले हेर्छ नि प्रभु, त्यो तत्कालै नपुंसक होस्। मलाई यो आशीर्वाद दिनुहोस्, मलाई यो वरदान दिनुहोस्। यसरी अब सन्ध्याले स्तुति गरिसकेपछि अगाडि गएर भगवान भोले बाबाले भन्नुहुन्छ, अत्यन्त प्रसन्न हुनुभएको छ भगवान भोले बाबा पनि। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, उहाँले भन्नुहुन्छ, हे देवी, मैले तिमीलाई तिम्रो अभिलाषा अनुसारको वर दिएँ। तिमीले चिन्ता नगर। अब तिमीले चिन्ता नगर। प्राणीको जीवनमा मुख्य रूपमा 4 अवस्था हुन्छन् हे देवी, जसलाई बाल्यकाल, कुमार अवस्था, यौवन अवस्था र वृद्ध अवस्था भनिन्छ। तेस्रो अवस्थामा प्रवेश गरेपछि शरीर धारण गरेको जीव काम वासना सम्पन्न हुन्छ। कतै कतै दोस्रो अवस्थाको अन्तिम भागमा पुगेपछि प्राणी काम वासना सम्पन्न हुन्छ। तिम्रो तपस्याका प्रभावले मैले काम वासना उत्पन्न हुने यो मर्यादा स्थापित गरिदिएँ। चिन्ता नगर। अब ल हेर्नुहोस् कस्तो राम्रो भगवान भोले बाबाले आशीर्वाद दिनुभएको रहेछ त। ल हेर्नुहोस्, तेस्रो अवस्थामा प्रवेश गरेपछि शरीर धारण गरिसकेपछि नि, जस्तो अब यहाँनिर
बाल्य अवस्था, कुमार अवस्था अनि यौवन अवस्था हुन्छ नि। यौवन अवस्थामा पुगेपछि मात्र व्यक्तिमा काम वासना उत्पन्न होस्। ल मैले यो के दिएँ, वरदान दिएँ हे देवी, अब तिमीले चिन्ता नगर। जसका कारण शरीर धारण गर्ने जीव जन्मने बित्तिकै काम वासना सम्पन्न हुने छैन। काम वासना सम्पन्न जन्मने बित्तिकै हुने छैन। मैले आशीर्वाद दिएँ। ल हेर्नुहोस् त, यही आशीर्वादका कारणले त अहिले जन्मने बित्तिकै कति चाहिँ ब्रह्ममय हुन्छन् होइन, भगवानको स्वरूप हुन्छन् नि बालबालिकाहरू होइन। अब जुन कुमार अवस्थासम्म उनीहरूमा कुनै पनि काम वासनाहरू उत्पन्न भएको हुँदैन, तर जब बढ्दै जान्छन् नि त्यस पछाडि काम वासना उत्पन्न हुन्छ। ल हेर्नुहोस्, यो कसको आशीर्वाद थियो? भगवान भोले बाबाकै आशीर्वाद थियो। सन्ध्याले यो आशीर्वाद मागेकी थिइन्। अब अन्य कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।